चीन सरकारले भारतीय अतिक्रमणमा परेको कालापानी र लिपुलेक क्षेत्र नजिकै झन्डै 1 लाख सेना तैनाथ गर्यो। नेपाली भूमि अतिक्रमण गरेर बसेको भारतीय सेनालाई पर्यो सकस। भारतको पूर्वी उत्तर 7 राज्यका पृथकतावादीलाई म्यानमार सेनाले गर्यो सहयोग। 7 राज्य अलग गर्न म्यानमारको यस्तो भूमिका। नेपाल भारत सीमा समस्यामा पश्चिमाको चासो रहेको भारतका लागि प्रस्तावित राजदूत शर्माको भनाई। 28 गते एमसीसी सदनमा जान सक्ने भन्दै जनमोर्चाले गरियो आन्दोलनको घोषणा। अमेरिकाले विन्टर ओलम्पिक बहिष्कार गरेपछि चीनले दियो यस्तो धम्की। अमेरिकासँग बदला लिने चिनिया विदेश मन्त्रीको चेतावनी। झन्डै 40 वर्ष पहिले नेपालबाट चोरी भएको बहुमूल्य चिज अमेरिकाको संस्कृति सङ्ग्रहमा फेला पर्यो। नेपाल ल्याउन यस्तो तयारी थालियो। नेपाली धागो निर्यात रोक्ने टर्की र भारतको प्रयास असफल। विश्व बजारमा नेपालमा उत्पादित धागोको निर्यात बढ्यो। साँझपख बेलायतबाट आयो यति ठुलो अफर सहितको पत्र। नेपालीहरू खुसीले गदगद। र चीनले अफ्रिकी मुलुक इक्वेटोरियल गिनीमा सैन्य अड्डा बनाउन लागेको भन्दै अमेरिका चिन्तित। आन्ध्र महासागरमा बेजिङको शक्ति प्रदर्शन। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। भारतसँगको सीमा विवाद कायमै रहेको बेला चीन सरकारले भारतीय अतिक्रमणमा परेको कालापानी र लिपुलेक क्षेत्र नजिक झन्डै 1 लाख सेना तैनाथ गरेको छ। नेपाली भूमि अतिक्रमण गरेर बसेको भारतीय सेनाले चीनको भूमि पनि अतिक्रमण गरेपछि चीनले सेना खटाउनु परेको चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले उल्लेख गरेको छ। उक्त क्षेत्रमा विभिन्न सुसज्जित हात हतियार पनि तैनाथ गरिएको बताइएको छ। कालापानीबाट 1 किलोमिटरको दूरीको फरकमा चीनले 1 लाख सेनाको स्थायी क्याम्प बनाएपछि कालापानीमा नेपाली भूमि अतिक्रमण गरी बसेको भारतीय सेनालाई सकस पर्ने देखिएको छ। चीनले आफ्नो सेना खटाएको स्थानमा सैनिक विमानस्थल पनि बनाइसकेको छ। म्यानमार सेनाले भारतको उत्तर पूर्वी क्षेत्रमा सक्रिय विद्रोहीहरूलाई म्यानमारमा क्याम्प राख्ने अनुमति दिएको छ। ती विद्रोहीहरूले म्यानमारमा सैन्य तालिम लिइरहेका छन् अनि चिनिया हतियारको बलमा मणिपुर र नागाल्यान्डमा हिंस्रक आक्रमण गराइरहेका छन्। म्यानमार सेनाले भारतको उत्तरपूर्वका पृथकतावादीहरूलाई सहयोग गरिरहेको छ। उक्त आक्रमणमा असम राइफलका एक अधिकारीसहित 7 जनाको मृत्यु भएको थियो। असम राइफलमाथिको आक्रमण मणिपुरको पिपुल्स लिबरेसन आर्मी र मणिपुर नागा पिपुल्स फ्रन्टको उग्रवादीहरूले मिलेर गरेका थिए। यी दुवै गुटको क्याम्प म्यानमारको सीमाभित्र रहेको छ। आक्रमणपछि उग्रवादीहरू म्यानमार सीमातर्फ भागेका थिए। भारत र म्यानमार बीच 1600 किलोमिटर लामो सीमा रहेको छ। त्यहाँ अनेकौँ डाँडाकाँडा र दुर्गम क्षेत्रहरू रहेका छन्। उग्रवादीहरूलाई भारतमा आक्रमण गरेर म्यानमारतर्फ भाग्न सजिलो रहेको छ। नागाल्यान्ड, मणिपुर र असमका उग्रवादीहरू विगत कयौँ वर्षदेखि म्यानमारको साइङ क्षेत्रमा बस्दै आएका छन्। उनीहरू भारतमा आक्रमण गरेर त्यतैतिर भाग्छन्। सन् 2019मा म्यानमार सेनाले तागामा सफाई अभियान चलाएर उग्रवादीहरूमाथि कारबाही गरेको थियो, तर उनीहरूलाई अहिले म्यानमारले आश्रय दिएको छ। चिनिया जनमुक्ति सेनाको जलसेनाले अत्याधुनिक बम वर्षक विमान एज-6J का साथ दक्षिण चीन सागरमा अभ्यास गरेको छ। त्यसक्रममा सेनाले टापुहरूमा बम खसाउने र समुद्रमा बारुद राख्ने अभ्यास गरेको थियो। विमानको परम्परागत बम हान्ने क्षमताका साथै भिडन्तको स्थितिमा आक्रमण गर्ने क्षमता पनि देखिएको छ। PLAको सर्दन थिएटर कमान्ड अन्तर्गत नेभल एभिएसन फोर्सले अभ्यासको आयोजना गरेको हो। त्यसमा वास्तविक हवाई बम र समुद्रमा बारुद राख्ने काम गरिएको छ। बेजिङमा सन् 2022मा हुने विन्टर ओलम्पिक खेलकुदको अमेरिकाले कूटनीतिक बहिष्कार गरेपछि चीनले प्रतिक्रिया दिँदै बदला लिने धम्की दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले चीनले सङ्कल्पित प्रतिकार्यका उपायहरू लिने भन्दै प्रतिक्रिया दिएका हुन्। सोमबार अमेरिकाले चीनमा मानव अधिकार हननका मुद्दाहरूको विषयलाई लिएर ओलम्पिकका क्रममा बेजिङमा कूटनीतिज्ञहरू नपठाउने बताउँदै कूटनीतिक बहिष्कार गरेको थियो। मङ्गलबार चीनले अमेरिकी निर्णयको आलोचना गर्दै बदलाको धम्की दिएको हो। यद्यपि अमेरिकी खेलाडीहरू जानेछन् र पूर्ण सरकारी समर्थन रहनेछ। मङ्गलबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिजियानले मिडिया ब्रिफिङका क्रममा अमेरिकाले खेलमा राजनीतिक तटस्थताको उल्लङ्घन गर्दै झुट र अफवाहमा आधारित भएर ओलम्पिक बहिष्कार गरेको टिप्पणी गरेका हुन्। चीन र अमेरिका बीचको तनाव उच्च रहेको छ। अमेरिकाले चीनको पश्चिमी क्षेत्र सिन्जियाङमा मुस्लिम उइघुर अल्पसङ्ख्यकहरूको दमनमा चीनले नरसंहार गरेको आरोप लगाएको छ, तर चीनले अस्वीकार गर्दै आएको छ। हालै मात्र चिनिया टेनिस स्टार पेङ सुईले चीनका पूर्व शीर्ष नेतामाथि यौन दुर्व्यवहारको आरोप लगाएपछि सुई सम्पर्कविहीन भएकी छिन्। यो विषयलाई लिएर समेत विश्वभर चीनको आलोचना भइरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले अमेरिकी सहयोग परियोजना एमसिसीको विरोधमा देशभर आन्दोलन गर्ने भएको छ। जनमोर्चाको केन्द्रीय कमिटीको बैठकले मङ्सिर 26 गतेभित्र एमसिसी सम्झौताको विरोधमा प्रदर्शन गर्न निर्देशन दिएको हो। आगामी मङ्सिर 28 गतेको प्रतिनिधि सभामा एमसिसी सम्झौता अनुमोदनको लागि पेश हुन लागेको बताउँदै आन्दोलनको घोषणा गरेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। एमसिसी सम्झौतालाई संसदबाट अनुमोदन गराउनुपर्ने समय सकिन लागेको छ। एमसिसीसँग सम्बद्ध अमेरिकी उच्च अधिकारीहरू पटक पटक नेपाल आई एमसिसी सम्झौता संसदबाट अनुमोदन गराउन दबाब दिइरहेका छन्। यही मङ्सिर 28 गते संसदको हिउँदे अधिवेशन डाकिएको छ। यही स्थितिमा सरकारले एमसिसी सम्झौतालाई अनुमोदनका लागि प्रस्तुत गर्ने सम्भावना रहेको छ। एमसिसी सम्झौता राष्ट्रघाती रहेको छ। त्यसलाई खारेज गराउन र संसदबाट अनुमोदन गर्न नदिन देशव्यापी सङ्घर्षको आवश्यकता रहेको छ। राष्ट्रिय जनमोर्चाको केन्द्रीय कार्यालयको बैठकले उक्त आवश्यकतालाई महसुस गरी यही मङ्सिर 26 गतेभित्र अनिवार्य रूपमा हरेक जिल्लामा एमसिसी सम्झौताको विरोधमा सङ्घर्ष गर्नका लागि कोन सभा, जनप्रदर्शन, गोष्ठी तथा अन्तर्क्रिया आदि जे सम्भावना छ त्यो गर्नका लागि मातहतका समितिहरूलाई निर्देशन गरेको छ। सङ्घर्षलाई बढी व्यापक र उच्च बनाउन विभिन्न मोर्चा र 22 दलीय तथा सङ्घ संस्थाको गठबन्धनद्वारा पनि सङ्घर्षका कार्यक्रम घोषणा गर्न हाम्रो प्रयत्न रहनेछ। अन्तमा हामीले उक्त राष्ट्रघाती सम्झौता सदनबाट अनुमोदन गर्ने होइन, त्यसलाई खारेज गर्ने सङ्घर्षमा ऐक्यबद्धता प्रकट गर्न सम्पूर्ण राष्ट्रवादी जनसमुदायलाई हार्दिक अपिल गर्दछौँ, जारी विज्ञप्तिमा भनिएको छ। सरकारले आगामी मङ्सिर 28 गते संसदको हिउँदे अधिवेशन बोलाएको छ। सो क्रममा एमसिसी संसदमा अनुमोदन गर्ने आशंका जनमोर्चाको रहेको छ। झन्डै 40 वर्ष पहिले नेपालबाट चोरी भएको भगवान बुद्धको मूर्ति अमेरिकाको एक गैर सरकारी कला संस्कृति सम्बन्धी सङ्ग्रहमा फेला परेको छ। कम्तीमा 600 वर्ष पुरानो 13 देखि 15औं शताब्दीको भगवान बुद्धको ढुङ्गाको मूर्ति अमेरिकाको न्युयोर्कमा रहेको तिब्बत हाउसको सङ्ग्रहालयमा फेला परेको हो। नेपालबाट हराएका वा चोरी भएका पुरातात्विक महत्त्वका सम्पदाको पहिचानमा सक्रिय रहँदै आएको लस्ट आर्ट अफ नेपालले मङ्गलबार जारी गरेको सूचनामा काठमाडौँको ओम बाहाल स्थित न्यू छेबहाबाट सन् 1980 को दशकमा चोरी भएको बुद्ध अक्षोभ्यको मूर्ति तिब्बत ग्यालरीमा पहिचान भएको हो। तिब्बती धर्मगुरु दलाई लामाको आग्रहमा तिब्बतका प्राचीन कला, संस्कृति तथा सम्पदाको संरक्षण तथा प्रदर्शनका लागि तिब्बत हाउस स्थापना भएको हो। सोही तिब्बत हाउसको सङ्ग्रहमा ओम बाहालबाट 80 को दशकमा चोरी भएको बुद्धको मूर्ति पहिचान भएको हो। विश्व बजारमा नेपालमा उत्पादित धागोको निर्यात बढ्न थालेको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क विश्लेषण गर्दा नेपालमा उत्पादित धागोको माग बढ्न थालेको देखिएको छ। चालु आर्थिक वर्षको कार्तिक महिनासम्म 5 अर्ब 42 करोड रुपैयाँ मूल्य बराबरको धागो निर्यात भएको छ। साउनदेखि कार्तिक 4 महिना अवधिभित्र उल्लेखित रकम बराबरको धागो निर्यात भएको हो। 4 महिनाभित्र निर्यात भएको धागोको परिणाम गत आर्थिक वर्षको कार्तिक महिनासम्मको निर्यात तथ्याङ्कभन्दा 60 करोड रुपैयाँले बढिरहेको छ। गत आर्थिक वर्षको कार्तिक महिनासम्म नेपालबाट जम्मा 4 अर्ब 82 करोड रुपैयाँ बराबरको धागो निर्यात भएको थियो। गत आर्थिक वर्षभर नेपालबाट भारत र टर्कीमा 8 अर्ब 50 करोड रुपैयाँ भन्दा बढी मूल्य बराबरको धागो निर्यात भएको थियो, जुन चालु आर्थिक वर्ष 2078-79मा बढेर 12 अर्ब रुपैयाँ भन्दा बढी पुग्ने अनुमान व्यवसायीहरूले गरेका छन्। अघिल्ला वर्षहरूको तुलनामा यो वर्ष विदेशमा नेपाली धागोको माग बढ्न थालेकाले निर्यात बढ्ने उनीहरूको आङ्कलन रहेको छ। र चीनले अफ्रिकी मुलुक इक्वेटोरियल गिनीलाई फकाएर त्यहाँ सैन्य अड्डा बनाउन खोजेको भन्दै अमेरिकाले चेतावनी दिएको छ। त्यहाँ चीनले सैन्य अड्डा बनाएमा आन्द्र महासागरमा बेजिङले शक्ति प्रदर्शनको मौका पाउनेछ। चीनका राष्ट्रपति सी जिनपिङले इक्वेटोरियल गिनीका राष्ट्रपति टियोडोरो मासुगोलाई बाटा शहरमा रहेको बन्दरगाहलाई सैन्य अड्डा बनाउनको लागि फकाइरहेको अमेरिकाका गुप्तचर अधिकारीहरूले विश्वास गरेका छन्। चीनले बाटा बन्दरगाहलाई सैन्य अड्डा बनाएमा चिनियाहरूको युद्धपोत र अन्य जलसैन्य उपकरणहरू अमेरिकाको इस्टर्न सीबोर्ड भएको ठाउँमा पुग्नेछन्। जलक्षेत्रीय सुरक्षाको मामिलालाई कूटनीति मार्फत सम्बोधन गर्ने क्रममा हामीले इक्वेटोरियल गिनीलाई चिनिया गतिविधिका कारण राष्ट्रिय सुरक्षा चिन्ता बढ्ने कुरा बताएका छौँ, बाइडेन प्रशासनका एक वरिष्ठ अधिकारीले द वाल स्ट्रिट जर्नललाई बताएका छन्। आन्द्र महासागरमा चीनको सैन्य अड्डा बनेमा अमेरिकाका लागि त्रासदीपूर्ण परिदृश्य बन्ने अमेरिकी अधिकारीहरूको भनाइरहेको छ। चीनको आफ्नो भूभागभन्दा बाहिरको सैन्य अड्डा पूर्वी अफ्रिकाको जिबुटीमा रहेको छ। उसले सन् 2017मा उक्त सैन्य अड्डा खोलेको हो।
सन् 2009मा चीनले इक्वेटोरियल गिनीमा रहेको वाणिज्य बन्दरगाहलाई स्तर उन्नति गरेको थियो। उक्त देशको राजधानी मालाबो मुख्य भूमिबाट उडानमा 1 घण्टा पर पर्छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।